ल साथीहरु डटमा पनि एक्स्ट्रा हेलमेट है कसैले डटमा पनि अलिकति एक्स्ट्रा हेलमेट देखाउनुस् भन्नुहुन्छ भने त्यो डटमा पनि हामीले अलिकति एक्स्ट्रा हेलमेट लिएर आएको छौं यसको भित्रको फर्मको क्वालिटी हेर्न सक्नुहुन्छ त्यसमा पनि म लगाएर देखाइन्छु है डट हेलमेट यस्तो डेन्जर डट आएको छ हेर्न सक्नुहुन्छ डट है एउटा यो छ भनेपछि कलरमा है अर्को कलरमा देखाउँछु अर्को कलरमा पनि छ तपाईलाई डटमा एक्स्ट्रा खतरा हेलमेट अलिकति हाल्छु भने यसको पछाडि पनि हेर्न सक्नुहुन्छ यसो लगाएर देखाइदिन्छु है हेर्न सक्नुहुन्छ एक्स्ट्रा डट है अलिकति एक्स्ट्रा डट हेलमेट खोज्नुहुन्छ भनेपछि यदि डेन्जरमा आएको छ प्राइसको लागि तपाईहरुलाई एकदम मिलाएर है यसको प्राइसको छ 5030 रुपैयाँ छ भनेपछि 5130 रुपैयाँ छ यसको प्राइस भने तपाईहरुलाई मात्रै पर्छ 4000 मा मागी अफर है ल 4000 मा मागी अफर तपाईहरुलाई एकदम